फाइनली भेट भयो, फाइनली भेट भयो। दुई महिना पछि होइन, दुई महिना अलिक भएको छैन, अलिक 20 तारिक दुई महिना हुन्छ, 17 तारिक 21 तारिक 21 तारिक मार्क्स खोल्दै त मार्क्स मार्क्स कस्तो टाइट देखियो, कालो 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 भयो, बुढीको मेकअप बढी भयो, कालो कालो गरेछ होइन, मेकअप त गर्दै क्या लास्टै नि ठिक छ। आज भेटबाट पनि हिँड्यो, पासपोर्ट बनाउनु, अब बजारबाट खाजा साजा खायो, जाडोमा तातो झोल, गाडी त ठिक्क आयो त यार 138 बाटेको भयो, ल सो अब पासपोर्ट बनाउनु हिँड्यो, टक्क के भने पासपोर्ट पनि सकिहाल्यो, बसाइ भर्खर हुँदैछ, बस्नु पर्यो, पैसा निकाल्नु जानु पर्यो, हुँदा पर पहिले एनएस ब्याङ्कमा टक्कसँगले भरे ब्लग हालिदिने हो नि युट्युबमा टक्कसँग, कस्तो रातो कालो, कस्तो रातो, हा रातो रातो कालो कालो, घामले होला नि हो त, 10 वर्ष भइसक्यो पासपोर्ट बनाएको, 2014 बनाएको, अनि 5-4 वर्ष काम गरेर सकियो, 6 वर्ष नेपालमा बस्दा बस्दै 5 वर्ष सकियो, अनि फेरि भ्रम पऱ्यो नि, लाउडे भिर्नाले भनेर लाउडे पनि लागेन, लाउडे पनि भिरिएन, टक्कै पैसा झिकाल्ने हो, ए पुरियाको लोकल बस, सिटै छैन, 10 वटा यहीँपट्टि 10 वटा खुल्यो, 10 वटा 20 वटा आउँछ होला, यो मान्छे उभिएर हिँडिरहेछ नि सर, यस्तो जो पुरियाको लोकल बस छ त्यो लास्टै पछाडि छौँ हामी चाहिँ, सिटै छैन लोकल बस, ओ खतरा सुतिरहेको छ केटो, ढिलो ढिलो लागेर बसबाट झरेर आइपुग्यो, अब ट्रेन चढेर जाने हो सर, ए नेपाली दूतावास इमिग्रेसन जाने आज, खेसक वान, पासपोर्टको डेट सकियो, के गर्ने नेपालमा बस्दा बस्दै यहाँको 3-4 वर्ष भयो बल्ल, ए 10 वर्ष कटिसक्यो, के गर्ने लाउडे भिर्नाले गर्दाखेरि पासपोर्ट डेटै सक्यो, आज बुढाउनु पऱ्यो, र आज साथीसँग जाँदैछु, साथी चाहिँ ट्रेन गइरहेको छ, त्यही भएर म चाहिँ यहाँ ट्रेन स्टेसनमा पर्खिरहेको छु, घुमेर यसरी टक्कसँगले घुम्दै घुम्दै मान्छेहरू बसिरहेको छ यहाँ सर, ए हो ट्रेन लाइन चाहिँ यहाँदेखि टक्क आउने हो, यतादेखि यहाँदेखि छिर्ने हो यसरी, यो चाहिँ कोरियनको आर्मीको ड्रेस हो, यस्तो हुन्छ साथीहरू, मान्छेहरू यताबाट आइरहेछ, कोही यहाँदेखि उता छिरेर जाने हो हामी चढेर, अब नेपाली दूतावास तपाईँलाई म देखाउँछु कस्तो छ यहाँ कोरियाको नेपाली दूतावास बस्ने ठाउँ भनेर चाहिँ, है यस्तो जाडो छ बाहिर एकदम मौसम, यहाँ चाहिँ आनन्द शीतल शीतल छ, कफी कफी खाने त्यहाँ छ है, कफीको एकदमै बसिरहेको छ है, यसरी आरामले बसिरहेछ, हामी पनि टक्क त्यहाँदेखि अब सरर जाने हो, खिलाएर नुपुला पर्खिरहेको छु म चाहिँ, नुपु चाहिँ टोइलेट गइरहेको छ अहिले, टक्क नु पाएपछि हिँडिहाल्ने हो, बस चढेर आएको, बसले अलिकति भुँडी रिमलिरहेको छ मेरो, रिमल्नु चाहिँ तर टोइलेट चाहिँ आएको छैन, यस्तो सही पुरै चाहिँ सपिङ कम्प्लेक्स नै हो, सपिङ कम्प्लेक्स, सपिङ कम्प्लेक्स यो जाडो छ नि बाहिर त एकदम जाडो,
भित्र चाहिँ आनन्द छ। अब हामी लाग्यो नेपाल एम्बेसी पासपोर्ट लागि, मेरो साथी हिजो मात्र आइपुगेको नेपालबाट, आज लागिहाल्यो फेरि साथीसँग। नेपाल एम्बेसी यस्तो भित्तामा छैन यहाँ कोरियाको, केही छैन हौ न, खोइ झन्डा पनि छैन त नेपालको, के हो यार यत्रो झन्डा रहेछ, यत्रो झन्डा छ हौ, त्यो झन्डा पनि रुखले छेपेछ। ए नेपाल एम्बेसीको भवन त यत्रो रहेछ नि, टक्क गाडीमा छ त यार, झन्डा पनि त्यहाँ देखिरहेको छैन उतातिर लुकिरहेछ, नेपालको झन्डा त ए रुखले छेलिरहेछ हौ। सिर्दिउँ यहाँ भित्र नुभएको हामी औ सिर्दिउँ, नेपाल एम्बेसी हो त, नेपाली नेपाली राजदूत सियोल अरे, के गर्ने थुप्रो छ यहाँदेखि छिर्ने हामी भित्र, केही छैन अफिस हुने होइन, टक्क पैसा सुझाव बुझाइयो आउने बित्तिकै फर्म पनि अब भरिदिन्छ होला, फर्म भरिसकेको थियो अस्ति, पासपोर्ट बुझाइयो, आइडेन्टी कार्ड बुझाइयो, नागरिकता बुझाइयो होइन, त्यही होला अब के हेर्नु, पासपोर्ट बन्द गरिदियो वाइफाईको, केही छैन एउटा ऊ मात्रै नेपालीको, के अरे नेपालीको ड्रेस एउटा मात्रै छ त्यहाँनिर, पासपोर्ट हेर्दैछ नपुजी यहाँनिर, केही छैन फोटो खिच्ने पनि, यत्रो छ यहाँ यहीँ फोटो खिच्ने, बुद्धको फोटोहरू छ त्यही, यहीँ फर्म पर्दैछ मेरो, अहिले त्यहीँ साथीहरू आइरहेछ रिन्यु गर्नु पासपोर्ट भएन, यस्तो छ है दूतावासको फोटो, के अरे नेपालको दूतावास चाहिँ होइन, नेपाल अब नेपाल गर्ने विदेशीहरूको कस्तो कस्तो हुन्छ, यहाँ त एउटा सानो यत्रो गरेछ बिचरा, नेपाल त गरिब छ नि, एउटा झन्डा हल्लिरहेको छ है, यस्तो जङ्गलको छेउमा भित्तामै रहेछ है, यस्तै छ यी गार्डनहरू, कम्पाउन्ड पनि सानो छ, न सेक्युरिटी छ, न पुलिस छ, न शस्त्र छ चट्टसँगले, यस्तै घर त उफ झन्डा हल्लिरहेछ। ल हामी अब निस्किमै नभयो, टक्कसँगले घर यत्रै हो नेपाल भाइ एम्बेसी लागौँ, अब लाग्यो निस्किनु हेर्नु भयो, हामी झोलासोलाम केही बोकेन, त्यतिकै आइयो होइन, यस्तो छ है भड्याङ भड्याङ, केही नरहेछ नि, यत्रो भाउ यहाँ टोइलेट पनि रहेछ, टोइलेट पनि नेपालको जस्तो छ क्या हो यार, अलिक तलसम्म जाउँ हिँड्दै जाउँ, त्यसपछि फेरि भित्तामा रहेछ नि त, भित्ता भित्ता छ माथि भित्ता, नेपालको झन्डा टप्प, एकैछिनमा फर्म त भर्दैछ नि, यहाँ त फर्म भर्नु नपर्नेछ, बुझाउने र पैसा तिर्ने काम मात्रै होइन, फोटो खिच्ने साइन हान्ने एकैछिन भइहाल्दैछ, 10 मिनट नै भइदियो होइन, हामी चाहिँ फर्म भरेर पनि लाग्यो, थुक्दै पनि गएर भात खाने हो, त्यसपछि एकछिन घुम्ने, त्यसपछि चलिदिने हो घर, एकैछिन भइहाल्दो रहेछ, टाइम पनि नलाग्ने छ नि, यहाँ त मान्छे नहुँदो रहेछ, फटाफट काम भइहाल्यो गयो, फटाफट काम भयो भइहाल्यो, पैसा दियो टक्क भइहाल्यो, ट्याक्सी छैन है, ट्याक्सी खोजिमा हामी चाहिँ, ट्याक्सी अलिक पर्तिर पाउँछ होला, त्यसरी तर जाने हो, झन्डा छ नि हालिदिनु न, ए यो कुन देशको, काबोन काबोन देशको झन्डा, पारि छ कोलै पछि झन्डा आफ्नो देशको, टक्कले जर्मनी कहाँ जर्मनी हो, जर्मनी भर्सेस कोरियाको झन्डा त्यहाँ राखिरहेछ, नेपाल एम्बेसी नेपाल दूतावास जाने बाटोभरि कुन होइन उर्के त अर्कै देशको, त्यो कुन देशको झन्डा, ओ बाथी पनि झन्डै झन्डा नि त्यो पोलतिर, ओ अमेरिकाको क्या पारी त यार, अमेरिकाको त पारी भरियो,
अमेरिकाको त्यहाँ अमेरिका र कोरिया पर अमेरिका रहेको पनि छ यहाँ छ अर्को कुन ग्रिस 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 पारि काजाकिस्तान र कोरिया गएर त्यो चाहिँ काजाकिस्तान कोरिया अब यहाँ छ फेरि अर्कै के हो आइसल्यान्ड हो आइसल्यान्ड र कोरिया सिस्टम यस्तो हिँड्ने ठाउँमा यस्तो हुन्छ होइन जाने यो साइड एक साइड मात्रै हो हिँड्ने मान्छे आउने एक साइडबाट त्यो बिचको यो यस्तो हुन्छ नेपालमा यस्तो गर्नु पर्यो नि होइन अब त्यो बाटो उता जानुलाई निषेध छ इन्ट्री छ उता आउने मात्रै हो त्यो बाटो चाहिँ हिँड्ने गाडी सिस्टम होइन अनि ल हामी जाने यो बाटो त्यो बाटो अरू आउने हो यस्तो छ हामी विकास भएको ठाउँ हुने धेरै परिवर्तन कोही एक्का दुई हुन्छ त्यस्तो हिँड्दै नत्र आउने हुँदै हुँदैन क्या होइन त्यो चाहिँ अन्डरग्राउन्डमा हो ट्रेन लाइनको यस्तो हुन्छ कि मान्छेहरू पुरै भित्र चढ्ने ठोक्किनु हुन्छ त्यहाँ प्रभु यस्तो राम्रो राम्रो छ पुरै केटीहरू के हाल्ने यहाँ निस्किने हामी यहाँ गएर तिन नम्बरमा यता हो यहाँ सबै निस्किने म त नेपाली छु है साथीहरू नेपाली स्टेसनमा आएको छु आज पासपोर्ट रिन्यू गर्नु गएर आएर यही खाना खानु आएको नेपाली स्टेसनमा टक्कसँगले अब खाना खाएर चाहिँ अब जाने हो पासपोर्ट फर्म भरियो आइयो बुझाइयो पैसा तिरियो अब टक्कसँगले खाना खाने हो अनि चलिदिने हो लुम्बिनी रेस्टुरेन्ट हिमालको नक्सा खतरा छ यो नेपालको हिमाल खतरा देखिरहेको छ नेपाल झन्डा मसिनो हो टक्क खाना आयो नु अब खाना खानै जाने हामी होइन नेपाली खाना आयो खाना आयो नेपाली खाना टक्क खाना खाने अनि चल त चल्दिने खाना खानु पऱ्यो बाबुजी चाहिँ खाना खाएर चल्दिने अब ल हामी चाहिँ अब फेरि रुम फिन लाग्यौँ कामहरू सबै सकाएर पनि काम सबै सकाइसक्यो खाना पनि खाइयो र हामी चाहिँ थुङ्डुङबाट टक्कसँगले रुम जाने हो सरर ट्रेन चढेर त्यसपछि फेरि गाडी चढ्नुपर्छ अनि सरर जाने हो अब हामी ट्रेन चढ्नु लागेको ठक्क ट्रेन चढेर हामी चल्लिने हो घर है त यहाँबाट हामी जाने हो इन्ट्रीबाट ट्रेन चढेर सडक उता जाने हो त्यो चाहिँ रिचार्ज गर्ने हो के अरे खेतोकाठ बसमा चढ्ने ट्रेनमा चढ्ने पैसा सक्यो भने चाहिँ यहाँबाट रिचार्ज गर्ने हो क्या पैसा हेर्नु पनि मिल्छ कति छ भनेर टक्कसँगले हामी अब जाने हो ओके बाई बाई है त हामी लाग्यौँ अब यहाँबाट